OSR Digital, entertaining the nation. Tainle jaha bolaunchas, jaile bolaunchas, I am ready. Hi, may I help you? No thanks. Khana banauni kaam ketiharuko. Ketiharuko chan? Bhaada majhne. Mayako barima premko phul phulaun chahanchu. सबै कुरामा जिते तर मायामा हारे अब भोलि चाँदनीको सिउँदामा स्कोर गर्दैछु अझै उसलाई भुल्न सकेको छैन छैन सबैको मामु छ मेरो मात्र किन छैन किन बुझ्दैनौ मेरो मायाले मैले तिमीलाई माया गरेको छैन कहाँबाट ल्याउँ तिमीलाई म मामु मेरो एउटा छोरी छ यो के भनेको तिमीले म तिम्रो खुसीको निम्ति आफ्नो खुसी बलिदान दिन सक्दिन जिन्दगीको निर्णय टसले होइन